आज दार्जिलिङको पिपोठी हाम्रो गोर्खाहरूको किपटमा उभिएर यहाँ आइपुगेर है मेरा सम्पूर्ण गोर्खे सन्तानहरूलाई दार्जिलिङ पहाड तराई डुवर्स गोर्खाल्यान्ड क्षेत्र अनि भारतभरि छरिएर बसेका साथै सबै सबै मेरा दाजुभाइ दिदीबहिनीहरूलाई आन्तरिक हृदयबाट अभिवादन गोर्खा अभिवादन जनाउन चाहन्छु। र आज हामी मिरिक महकुमा अध्यक्ष प्रशान्त लामा भाइ हाम्रो पार्टी साथै अन्य टोलीहरू पनि हामीसँग यहाँनिर दार्जिलिङमा हामी आएका छौँ। र विशेष यहाँनिर आज हामी जुन विगतमा कुरा गर्दै आएको थियौँ एकीकरणको, कतिले गलत अर्थ पनि लगाए र एकीकरण भन्नाले अब यसरी नै अब सम्पूर्ण गोर्खा जाति एकीकृत भएर दार्जिलिङ पहाड गोर्खाल्यान्ड हाम्रो प्रस्तावित गोर्खाल्यान्ड क्षेत्र अनि भारतभरि छरिएर बसेको गोर्खाहरूलाई चाहिँ हामीले कुन प्रकारले हाम्रो भाषाले मान्यता पायो, अब हाम्रो जातिले जुन संवैधानिक सुरक्षा पाउनुपर्छ, जुन हाम्रो संस्कृति परम्परा सबै थोक हाम्रो हरेक दाजुभाइ दिदीबहिनीहरूले आजसम्मको इतिहास दार्जिलिङ पहाडको इतिहासलाई हामी फर्केर हेर्दाखेरि यही देख्छौँ कि हामीले पाउनुको सट्टामा धेरै गुमाएका छौँ। र अब यो गुमाउँदा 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 अब तुरिन लागेको अवस्थामा पुगेको जति पनि सचेत जमातले आज सोचेको छ, आज त्यही सोच यहाँनिर एकीकृत हुन आएको हो। र यो एकीकृत पहललाई कसैले पनि अन्यथा नलिदिने, यो एउटा व्यक्तिगत विचार होइन, समूहमा बसेर हामीले सामूहिक निर्णय लिएर यो कदम उठाएको हो र यसमा कोही न कोही अगाडि बढ्नुपर्ने हुन्छ। र यसोले गर्दाखेरि यो एकीकरणको प्रथम पाइला हामीले सुरु गरेका छौँ र आज हामी यो एकीकरणको मन्त्रलाई लिएर जुन पहाड बचाउ गोर्खा बचाउ अभियानलाई निरन्तरता दिने अनि आफ्नो जातीय अस्मितालाई कसरी बचाएर राख्ने यो अन्तिम क्षण हो, यो एउटा लास्ट चान्स दार्जिलिङ पहाडलाई। र यो अन्तिम क्षणमा पनि हामीले के गर्न सक्दैनौँ भने हाम्रो भावी सन्तानले अवश्य हामीलाई थोक्नेछौँ र यसले गर्दाखेरि हामी एउटा नपुंसक जस्तो भएर बस्नु हुँदैन, हामीले अर्काको आशीर्वाद मात्रै बाँच्ने प्रयास गर्नु हुँदैन, हामीले आफै पनि केही गरेर देखाउन सक्नुपर्छ भन्ने एउटा आह्वान एउटा विचार साथसाथै यो एउटा एकीकृत भावना हरेक गोर्खाहरूमा एक अर्काप्रतिको जुन माया छ त्यो माया चाहिँ अगाडि बढेर जाओस्, अझै फलोस् फुलोस् र सम्पूर्ण गोर्खाको जय होस् भनेर यही शुभकामना राख्छ। Thank you.